जुन जोगी आए पनि कानै छिरेका भन्ने आशयबाट हाम्रा एकजना वक्ताले भन्नुभयो। मान्छेले बिर्सिदा रहेछ, गुण पनि बिर्सिदा रहेछ। बुढापाकालाई नेपालकोमा भत्ताको व्यवस्था कसले गर्यो? बुढी आमैलाई, बुढो बुवालाई भनेर सोध्ने हो भने त्यो बेलाको पार्टी जसको नेता माधव नेपाल थिए त्यही पार्टीले गर्यो भनेर यो यो पाप्रो यो नापरागमा बिर्सिएछ कि क्या जस्तो लाग्यो। सारा देशले सम्झिराखेका छ, मनमोहन अधिकारी प्रधानमन्त्री, म माधव नेपाल उप प्रधानमन्त्री, पार्टीको तर्फबाट मूल नेता, यो भत्ताको व्यवस्था सुरु गर्ने मान्छे मान्छे नै म यहाँ आएको छु तै पनि यादै छैन। कमसे कम साबास भन्नुपर्ने हो नि। हिजो 100 रुपियाँबाट सुरु गर्नुभयो, अहिले 3000 दिँदै हुनुहुन्छ, भोलि 5000 पनि पुर्याउने तपाईँले भन्दै हुनुहुन्छ। हाम्रो हृदय त गदगद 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 भाषा भन्नुपर्ने होइन, बिर्सिएछ यो चिसोले गर्दाखेरि। हिउँ पर्दाखेरि कठ्याङ्ग्री त रहिन्छ, त्यति मात्रै होइन, पहिले पहिलेका सरकारले कहिले पनि गाउँले सम्झेन। हाम्रै सरकारले 2051 सालको सरकारले देशका 4000 गाउँलाई सम्झियो, एकैचोटि सम्झियो। गाउँ घरमा बस्ने हाम्रो जनता, यो बेलाको गाउँपालिकामा बस्ने जनतालाई महिना वर्षको 3 लाख रुपियाँ हामीले दिएका थियौँ। आफ्नो गाउँ आफै बनाऊ भनेर त्यो 3 लाख अहिले कति भएको छ थाहा छ? 3 करोड। त्यो 3 करोड कति भएको छ थाहा छ? 30 करोड। सम्झिन सक्नुहुन्छ? पहिले जम्मै पैसा माथि हुन्थ्यो अनि लुचाचुडी हुन्थ्यो, तर हामीले भेदभाव गरेनौँ, जम्मैलाई रकम पठायौँ। 3 लाख रुपियाँले 3 करोडको काम भएको थियो। आफ्नो गाउँ आफै बनाऊ, यो अभियान सुरु गर्ने पनि मै नै हो क्या र? अब मै यहाँ आउँदा पनि तपाईँलाई याद छैन, बिर्सिनु भएको छ। अनि हाम्रा सुत्केरी महिलाहरूलाई भत्ताको सुरुवात गर्ने पनि माधव नेपाल भनेर बिर्सिए चाहिँ क्या हो? अनि विधवा महिलाको लागि छुट्टै भत्ता दिने, अपाङ्गहरूलाई छुट्टै भत्ताको व्यवस्था सुरु गर्ने, त्यो पनि मै हुँ क्या र? कसैले केही गरेन, कसैले केही गरेन भने मात्रै भन्नुहुँदो पो रहेछ तपाईँहरूले त, गर्ने पनि छन् भन्नु पर्यो कमसे कम। मैले सम्झाइदिएको मात्रै हो, जनताको घर नभएको मान्छेलाई घरको व्यवस्था सुरु गर्ने पनि मान्छे मै हो। मैले अगाडि सारेको कार्यक्रमको नाम के हो थाहा छ? जनता आवास कार्यक्रम। घर नभएका मान्छेलाई राज्यले घर बनाएर दिने, 16 जिल्लामा सुरु गरेँ मैले। सुरु त एउटै जिल्लाबाट त हुन्छ होला, 75 जिल्लामा पुर्याउने योजना अनुसार, अनि प्रत्येक जिल्लामा महिलाहरू उत्पीडनमा परेका महिलाहरूका लागि, अनि त्यसै गरी बालबच्चाहरूका लागि बाल गृहहरू, महिला आवास गृहहरू यो बनाउनका लागि नयाँ योजना सुरु गर्ने कामहरू, नेपालमा बिजुलीको विकासहरू, मध्य पहाडी राजमार्गलाई अगाडि बढाएर 10 वटा ठुला सहर बनाउनु पर्ने योजनाहरू हो। यी सबै कुराहरूको सन्दर्भमा हो हामीले सोचे जस्तो, चाहे जस्तो, खोजे जस्तो धेरै कुराहरू भएका छैनन् होला, तर भएको छ, केही भएको छ, धेरै गर्न बाँकी छ।
तपाईहरुले समस्याको कुरा गर्नु भएको छ। पिउने पानी त सबैभन्दा जरुरी, अरु दुईटा चीज चाहिन्छ मान्छेलाई। एउटा हावा चाहिन्छ सास फेर्न, अर्को पानी चाहिन्छ। यो दुईटा भएन भने बरु मान्छे भात नखाएर पनि अन्नको ठाउँमा अर्को अन्न खाएर पनि काम चल्छ। तर पानी भएन भने मान्छे बाँच्न सक्दैन। त्यसमा पनि पानी शुद्ध राम्रो हुनुपर्छ। त्यस हुनाले तपाईँहरूले जुन यहाँ कुरा अगाडि सार्नु भएको छ, म यहाँबाट गोर्खा जाँदा जाँदै म मन्त्री, खाने पानी मन्त्री, अहिले खाने पानी मन्त्री चाहिँ पार्टी कङ्ग्रेसको हुनुहुन्छ क्या, उमाकान्त चौधरी, उहाँलाई म फोन गर्नेछु र म भन्छु यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ, यो लाप्राकमा खाने पानीको निम्ति तपाईँले योजनालाई सुरु गर्नको लागि रकम दिइहाल्नुहोस्, अगाडि बढाउनुहोस्। तपाईँहरूको यो अत्यन्तै महत्त्वपूर्ण जरुरी कुरा पनि, ढलका कुरा तपाईँले र बाटाका कुराहरू सबभन्दा ठुलो। यो बाटो त निर्माणको काम भइरहेको छ, यसलाई अझै गति दिनुपर्ने, कामको पनि क्वालिटी राम्रो हुनुपर्ने र धमाधम बाटो भइसकेपछि गाह्रो साङ्ग्रोमा छिटो पुग्न सकिन्छ। सुत्केरी महिलाहरूलाई गाह्रो पर्छ, बिरामी मान्छेहरूलाई गाह्रो पर्छ, कामको निम्ति गाह्रो पर्छ, दुर्घटना नहोस् भन्ने कुरामा ख्याल गर्नुपर्छ। यो सबै चिज भएको हुनाले पनि हामी आइपुग्यौँ र यसो हेर्दाखेरि मलाई सोध्दै हुनुहुन्थ्यो, होइन कमरेड बाटोमा आउँदाखेरि डर कतिको लाग्यो भन्नु, मैले त्यति डर लागेन भने मैले, किन योभन्दा पनि डर लाग्दो बाटोमा हिँडिएको छ। मुगु जाँदा त्यतिकै डर लाग्दो, हुम्ला जाँदा डोल्पा जाँदा त्यतिकै डर लाग्दो, डर लाग्दा देशका ठाउँहरू छ। हाम्रो पहाडी भूभाग सबै डर लाग्दैछ। त्यसो भएको हुनाले यहाँ त कमसेकम एउटा बाटो निर्माणको काम अगाडि बढेको छ र यो बाटोलाई छिटो सम्पन्न गर्नका लागि अवश्य पनि र बाटोलाई पिचको सम्म पुर्याउनका लागि मेरो तर्फबाट म सरकारलाई भन्नेछु, तपाईँहरूले पनि लाग्नुपर्छ। पार्टीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मलाई घसघस्याउनुहोस् तर दौडधुप कुद्ने काम तपाईँहरू गर्नुहोस्। त्यसमा पनि सबै पार्टीको सामूहिक भयो भने झन् सजिलो हुन्छ। यस अर्थमा तपाईँहरूको खास गरिकन अहिले यो ठाउँ आफैमा पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो ऐतिहासिक पनि छ, रमणीय पनि छ र पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण यो ठाउँ पनि हो। पर्यटकहरू आउँछन् र त्यसपछि पदयात्रा पनि गर्छ। पर्यटकहरू आउने, पदयात्रा गर्ने, यो बस्ती हेर्न चाहने, यो सबै पनि हुनसक्दछ र मैले तपाईँहरूको निम्ति घर बनाउनको लागि राज्यले छुट्याएको रकम थियो, त्यो राज्यले छुट्याएको रकम मध्ये केही रकम, थोरै रकमले बिडिङ गर्दाखेरि अलि सस्तो मूल्यमा घर बन्ने काम भइसकेपछि अरू पैसाहरू राज्यले उपलब्ध गराएन। त्यसमा पनि सरकारको ध्यान जाओस् भने तपाईँहरूले भन्नुभएको छ, भने त्यही रकमको निम्ति त कति गर्न सकिएला, तर तपाईँहरूको उद्यमशीलता विकासका लागि आफ्नै घरमा घरको रोजगारी त गर्ने भनेको खेतीपाती गर्ने पनि रोजगारी नै हो, बाख्रा पालन पनि रोजगारी नै हो, यी सबै चिजको निम्ति पनि राज्यले आमा समूहको माध्यमबाट, विभिन्न संस्थाको माध्यमबाट के गर्न सकिन्छ त्यसको निम्ति पनि म प्रयास गर्नेछु। र यो बिजुली अत्यन्तै जरुरी छ, लाइनहरू पनि जोडिएका छन्,
यो बिजुली छिटो उपलब्ध गराउने कुराको सन्दर्भमा अवश्य पनि आवश्यक ठाउँमा म पनि कुरा गर्नेछु। 2072 साल म सम्झिरहेको छु, त्यो बेलामा भुइँचालो गयो, म भैरहवामा थिएँ, हामी मिटिङ गरिरहेका थियौँ, भेला गरिरहेका थियौँ, कार्यकर्ता भेलामा हल्लियो त्यहाँको पनि धरती, सबै मान्छे हामी आँगनमा आयो अनि सुन्यौ गोर्खामा त निकै ठुलो भुइँचालो पो गयो, बार पाकमा गयो भनेर भन्यो मान्छे। 2072 सालमा नै यो देशमा संविधान पनि आयो, भुइँचालो पनि आयो, संविधान पनि आयो। 72 सालमै हाम्रो बुवा 100 वर्ष उमेरमा बित्नु पनि भयो। यो तिनवटा घटनालाई म सम्झिरहेको छु, भुइँचालो गएको घटना, संविधान जारी भएको घटना, हाम्रै घरमा पनि मेरो बुवा 100 वर्षको उमेरमा बित्नु भएको घटना, र त्यसमध्ये भुइँचालोको सिधै ठुलो मारमा परेका तपाईँहरू, भुक्तभोगी भइसकेका तपाईँहरू, म पनि काठमाडौँमा हुँदाखेरि घरबाट बाहिर खाली चोरमा राति पाल टाँगेर सुतेका थिएँ, अनि मैले भने म त घरमै गएर सुत्न जान्छु भनेको कोही मान्दैन, अनि सबैलाई छोडेर म घरमा गएर एक्लै सुतेँ, यो घरले किचे किचोस्। अब कति पालमा त्रिपालमा सुत्ने भएर सबलाई छोडेर म त्यहाँ गएर एउटा बलियो घर, यो त राति नहल्लाउला नि, यो नधसला भनेर म गएँ। म गइसकेपछि अनि एक दुई तिन गर्दै मान्छे, दुई चारजना मान्छेहरू आए, भनेपछि तैपनि तर साहस भन्नुहोस्, दुस्साहस भन्नुहोस्, होस चाहिँ गर्नै पर्छ। आज तपाईँहरूको माया, तपाईँहरूको प्रेम मैले पाएँ, तपाईँहरूको भाषामा के भन्नुहुन्छ थाहा छैन, तर उता हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरूले लासो भन्नुहुन्छ, नमस्कार, के सुतान भनेर म पनि धेरै धेरै नमस्कार गर्न चाहन्छु। तपाईँहरूले अत्यन्तै मिठो खाना खुवाउनु भयो, अझै थपिकन खाउँ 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 लाग्दै थियो, कति धेरै खाउँ, भुँडी फुट्ला पनि डर, डाक्टरले भनेको छ अझै थोरै खाऊ भनेको छ, यहाँको मिठो खाना खाँदा त्यो पनि अत्यन्तै पौष्टिक चिज हेर्दा यसले बेग्लै किसिमले वास्तवमा मान्छेलाई एउटा ताजगी दिने गर्दछ। त्योभन्दा ठुलो कुरो तपाईँहरूको माया, तपाईँहरूको आशा अपेक्षा यो ठाउँको राम्रो प्रगति होस्, र यसको निम्ति यो ठाउँ हेर्नका लागि ठिकै पनि हो, मान्छेले माथिबाट फोटो खिच्न सक्ने एउटा भ्यू टावर त म भन्दिनँ, तर एउटा यस्तो ठाउँ बनाउनु पर्छ जहाँबाट मान्छेले फोटो खिच्न सकु। म सिक्किममा जाँदा देखेको थिएँ, मैले सिक्किमको यस्तै यस्तै चौर छ, अनि चिया बगान छ, अनि चिया बगानको छेउमा प्लेटफर्म जस्तो, त्यसलाई के भन्नुहुन्छ, छत, छत ढलान गरेको जस्तो राखि बनाइदिया छ, जम्मै मान्छे त्यहाँ जाँदा रहेछन्, त्यहाँबाट फोटो खिच्दा रहेछ, त्यही मात्रै हेर्नको लागि पनि। यहाँ पनि ठिकै यस्तो ठाउँमा राखिदिनुहोस्, जम्मै घरहरू थियो कभर गर्ने गरी, अनि त्यो ठाउँमा पुगेर मान्छेले एक घन्टा दुई घन्टाको समय बिताएपछि यहाँको पसल चल्छ, चिया खान्छन्, खाजा खान्छन्, खाना खान्छन्, होटल चल्छ, अनि मान्छेले पर्यटन के काममा जुट्न सकिन्छ, अनि अरू पनि यहाँको स्थानीय सामानहरू त्यो बिक्री हुन थाल्छ, आम्दानी बढ्छ, त्यो सबै हिसाबले भएको हुनाले आम्दानीको विभिन्न तरिकाहरू अपनाएर यहाँका युवाहरूलाई, यहाँका जनसमुदायहरूलाई कसरी सुखी जीवन, कसरी आफ्नो पारिवारिक जीवनलाई राम्रो बनाउन सकिन्छ, त्यसको निम्ति सहयोग पुग्छ। पढाउने कुरा त्यतिकै महत्त्वपूर्ण छ, अहिले स्कुलमा पनि हामी पुगिरहेका छौँ, सबैलाई आफ्ना छोराछोरीलाई धेरैभन्दा धेरै पढाउने काममा पनि लाग्नुहोस्,
शिक्षक साथीहरुले पढाउने कुरामा ध्यान पनि दिनुस् र हामी वास्तवमा हाम्रो पार्टी एकीकृत समाजवादी पार्टी के चाहन्छ भने हाम्रो देशका प्रत्येक गाउँका नागरिकहरु जनताहरु आफ्नै ठाउँमा पनि जीवन बिताउन सकुन राम्रो ढंगले भोकै कोही नमरुन कोही मान्छेले समयमा उपचार नपाएर मर्ने अवस्था नबनोस् प्रत्येक परिवारका मान्छेहरु पढे लेखेका हुन् प्रत्येकको जीवन सुखी बनोस् कास्टको समस्या बासको समस्या कपासको समस्या यो समस्याले कोही पिरुली नपरोस् यसैका लागि हामीले कृषि क्षेत्रको विकास गर्न चाहन्छौँ हाम्रो पानीको सदुपयोग गर्न चाहन्छौँ यहाँ वरिपरि हामीले देख्यौँ ढकमक्क ढाकेको लाली गुराँस हामी गाडीमा आउँदै थियौँ हाम्रो आँखा बाटोमा थिएन लाली गुराँस त जान्थ्यो रातै फुलेको लाली गुराँस अनि लाली गुराँस तिनवटा रङको देख्यौँ हामीले होइन नौवटा रहेछ हाम्रो नजर तिनवटा रङमा पुग्यो अलि माथि पुग्यो भने अरू पनि रङमा पुग्न थाल्छ अनि ठ्याक्क हामीले हाम्रो नारायण गोपालको गीत हामीले सम्झिहाल्यौँ म त लाली गुराँस भएछु अनि बनेछु मनभरै फुलिदिन्छु माड मनभरै फुलिदिन्छु माड तपाईँहरू मनैभरि फुल्नु भएको छ मनैभरि फुल्नु भएको छ लाली गुराँस जस्तै फुलिरहनु भएको छ तपाईँहरूको अनुहारमा मुस्कान देखेर हामी प्रसन्न भएका छौँ यहाँसँग भेटेर अवश्य पनि हामीमा नयाँ ऊर्जा आएको छ र जिम्मेवारी भावना पनि आएको छ एकदम ठिक कुरा पनि भन्नुभएको छ कि नेताहरूले राम्रो काम गरिदिएको भए धेरै कुरा हुन्थ्यो त्यो नेताहरूले अहिले राम्रो काम गर्ने कुरामा तपाईँहरूले खबरदारी गर्नै पर्छ सरकारले तपाईँहरूले खबरदारी गर्नै पर्छ जुनसुकै पार्टी भए पनि यदि खबरदारी गर्ने मान्छे भएन भने यो मान्छेको जात पद पाइसकेपछि पदको मात्रै माथिँदो रहेछ जाडको मात्रले माथिए जस्तै पदको मात्रले पनि माथिँदो रहेछ त्यसो हुनाले उसलाई ठिक ठाउँमा ल्याउनका लागि राम्रो काम गर्नुहोस् गाउँ गाउँको विकास गर्नुहोस् जनताको हितमा काम गर्नुहोस् जनताका आवश्यकताहरू पुरा गर्ने कुरामा जुट्नुहोस् भनेर तपाईँहरूले हामीलाई भनिराख्नुपर्छ यो भन्ने मान्छे पनि चाहिन्छ आँट गर्ने मान्छे पनि चाहिन्छ तपाईँहरूमा त्यो आँट रहेछ तपाईँहरूमा त्यो साहस रहेछ तपाईँहरूमा त्यो भावना रहेछ त्यसो भए तपाईँहरूका जुन समस्याहरूको बारेमा प्रत्यक्ष देख्ने भोग्ने मौका पनि पाइयो सुन्ने मौका पाइयो घरभित्र यसो टाढा हेर्दाखेरि घर निर्माणमा के समस्या रहेछन् हाम्रो एनआरएनसँग पनि म कुरा गराउँला कि तपाईँहरूले घर बनाउँदाखेरि अलिक त किन विचार पुर्याउनु भएन के विचार पुगेन तपाईँहरूको स्थानीय जनताले नि आफै घर पनि बनाउनका लागि आफूले पनि खर्च गर्नु परेको छ राम्रो ढङ्गले हुन सकेको हुनाले पिउने पानीको व्यवस्था नभएको हुनाले अरू पनि कतिपय प्रबन्ध नभएको हुनाले आएर सरिहाल्न सक्ने अवस्था बनेको छैन यो काम छिटोभन्दा छिटो होस् तपाईँहरू यही घरमा घर घरबाट घर घरको झ्याल झ्यालबाट तपाईँहरूको मुस्कानयुक्त अनुहार देख्न पाइयोस् यिनै भावना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु हस्त धन्यवाद नमस्कार।